आर्थिक वर्ष 2079-80 को बजेटमा रक्षा मन्त्रालयको बजेटमाथिको छलफलका क्रममा नेकपा माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक देवप्रसाद गुरुङले प्रधानमन्त्री शेरबहादुर देउवाको भविष्यमा हुने भनिएको अमेरिका भ्रमणका क्रममा एसपीपी सम्झौताका नाममा सैन्य सम्झौता हुन लागेको र यसले अमेरिकन आर्मीको नेपालमा उपस्थिति बढ्ने तथा नेपाल सैन्य रणनीतिको चपेटामा पर्ने भन्दै तत्काल त्यस्तो कुनै सम्झौता नगर्न र त्यस्तो सम्झौतामा हस्ताक्षर गर्न जान लागेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमण समेत रद्द गर्न माग गर्नुभयो। उहाँले उठाएपछि यो विवाद यति चर्कियो कि मन्त्री परिषदले एसपीपीमा सामेल नहुने भनेर अमेरिकालाई पत्र लेख्ने निर्णय नै गर्यो। तर त्यो पत्र अहिलेसम्म लेखिएको छैन। मन्त्री परिषदको निर्णयलाई परराष्ट्र मन्त्रालयले अध्ययन गरिरहेको बताउँदै आएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्साल भन्नुहुन्छ, विपद सहयोग पूर्वाधार लगायतका विषय छन्। नेपाली सेनाले विपदका नाममा सहयोग लिएको भनिएको छ। अमेरिकासँगको सहयोगको सम्बन्धमा सरकारवाला मन्त्रालयहरू र निकायसँग समन्वय गरेर अघि बढ्छौँ। मन्त्री परिषदको पत्र अध्ययन भइरहेको छ। तर मन्त्री परिषदले निर्णय गरेर कार्यान्वयनमा पठाएको विषय मातहतको परराष्ट्र मन्त्रालयले अध्ययन गर्दैछौँ भनेर भन्न नमिल्ने विज्ञहरूको तर्क छ। मन्त्री परिषदले असार 6 गते एसपीपी कार्यान्वयन नगर्ने सम्बन्धमा नेपाल सरकारले अमेरिकालाई पत्र लेख्ने निर्णय गर्यो। यसपछि यो निर्णय कार्यान्वयनका लागि मन्त्री परिषदले परराष्ट्र मन्त्रालयमा लिखित निर्देशन दियो। तर अहिलेसम्म परराष्ट्र मन्त्रालयले अमेरिकालाई पत्र नलेखी मन्त्री परिषदको निर्णय अध्ययन गरिरहेको बताउँदै आएको छ। परराष्ट्र मामिला जानकार रमेशनाथ पाण्डे भन्नुहुन्छ, मन्त्री परिषदले गरेको निर्णयको कार्यार्थ पठाएको पत्रलाई पाएपछि अध्ययन गर्ने अधिकार मन्त्रालयले कसरी पायो? सरकारको निर्णयमा मन्त्रालयले अध्ययन गर्छन् कि कार्यान्वयन? उहाँको प्रतिप्रश्न छ। नेपालको संविधान अनुसार नेपालको अन्तिम निर्णय गर्ने अधिकारी क्याबिनेट हो। त्यसको निर्णय अन्तिम हुन्छ। त्यसको निर्णय सरकारका सम्पूर्ण अङ्गहरूले कार्यान्वयन गर्नुपर्छ। अब त्यसले निर्णय गर्यो, यसमा हामी सामेल हुन्नौँ, यो हामीलाई स्वीकार्य छैन। त्यो कुरा अमेरिकी सरकारलाई सूचना गरिदिने, लेखेर पठाइदिने भन्ने निर्णय क्याबिनेटले गर्यो भनेर क्याबिनेटका प्रवक्ताले सार्वजनिक गर्नुभयो। त्यसको निकै दिनपछि परराष्ट्र मन्त्रालयले भन्यो, यसको यो आएको छ, यस्तो क्याबिनेटको पत्र हामीलाई आएको छ, हामी यसको अध्ययन गर्दैछौँ। नेपाल सरकारको क्याबिनेटले गरेको निर्णय कार्यार्थ पठाएको पत्र पाएपछि त्यसमा अध्ययन गर्ने अधिकार नेपाल सरकारको एउटा मन्त्रालयले कहाँबाट पायो? यदि चाहिँ भोलि यहाँ चाहिँ विपत्ति आएर यहाँको चाहिँ हाम्रो फौज राष्ट्रिय स्थायित्वको लागि, सुरक्षाको लागि जानु पर्यो भने त्यसलाई दिएको, कमान्डरले दिएको अधिकारलाई त्यसले औचित्य ठिक छ कि छैन भनेर त्यो तिनीहरूले जाँच्न थाल्यो मैदान उसमा फ्रन्टमा गएको फौजले भनेदेखि यो देशको दुर्भाग्य के होला? संसारको कुनै पनि देशमा सरकारको क्याबिनेटले गरेको निर्णयलाई सरकारका मन्त्रालयहरूले बसेर अध्ययन गर्छन् कि कार्यान्वयन गर्छ? एसपीपीका विषयमा मन्त्री परिषदको निर्णय बमोजिम पत्र नलेख्नु प्रधानमन्त्री शेरबहादुर देउवाको नै भूमिका रहेको स्रोतको दाबी छ। यही कारण परराष्ट्र मन्त्रालयले एसपीपीमा संलग्न नहुने भनेर पत्र लेख्ने विषयमा अध्ययन भइरहेको भन्दै टार्दै आइरहेको हो। किनकि यही कारणले प्रधानमन्त्रीको प्रतीक्षित अमेरिका भ्रमण रद्द हुने अवस्थामा पुग्यो। देव गुरुङजीले भने जस्तो या त त्यो भ्रमणमा यही एसपीपीमा हस्ताक्षर हुने कार्यक्रम थियो, त्यसबाट नै पछि हट्ने निर्णय भएपछि भ्रमण रद्द भएको हो, या विवाद सामसुम भएपछि पछि फेरि कुनै उपयुक्त समयमा हस्ताक्षर हुने भीम रावलजीले आशंका गरे जस्तो अवस्था हो। यही कारण सरकार पत्र लेख्न आनाकानी गरिरहेको छ। एसपीपी सम्झौता नहुने भन्ने कुरा भइसकेपछि अरू विकल्प नामहरूबाट कन्टेन्ट त्यही राखेर चाहिँ सैन्य सम्झौताको कन्टेन्ट राखेर अरू विभिन्न नामहरूबाट पनि वर्कआउट गरिरहेको बुझिन्छ। म्युचुअल डिफेन्स ट्रिटी नामबाट पनि त्यो प्रयास चलिरहेको छ। स्ट्राटेजिक डिफेन्स प्याक्ट भनेर पनि त्यो प्रयास चलिरहेको छ। त्यो चाहिँ त्यो नाम चेन्ज गर्ने र कन्टेन्ट उही राखेर चाहिँ फेरि पनि एग्रिमेन्ट गर्ने प्रयास चाहिँ
अमेरिकी पक्षबाट त्यो प्रयासहरू चलिरहेको छ। यदि ती कुराहरू हुन सकेन भने स्टाटस अफ फोर्स एग्रिमेन्ट भनेर चाहिँ सोफा भनेर भनिन्छ, एमसिसीको आधारमा सोफामा टेकेर सोफाको नामबाट अर्को सैन्य एग्रिमेन्ट गर्ने भन्नेतर्फ पनि चाहिँ प्रयास चलिरहेको छ। एमसिसी सम्बन्धी बारबुँदी सम्झौताको बारबुँदी घोषणापत्रको बारेमा अहिलेसम्म पत्रचार भइरहेको छैन। छिटोभन्दा छिटो त्यो पत्रचार गरेर त्यसमा स्वीकार्य अस्वीकार्य यो क्लियर गर्नुपर्ने आवश्यकता छ। यति बेला हाम्रो देशमा धेरै समस्याहरू गम्भीर र गम्भीरतम हुँदै गएका छन्। मुलुकको राष्ट्रियताका सामु अनेक प्रकारका खतराहरू मडारिरहेका छन्। हामीले एसपीपी लिनौँ भनेर यो सदनबाटै भनेको र मन्त्री परिषदले निर्णय गरेको 1 महिनाभन्दा बढी भइसक्यो सभामुख महोदय। हामीले चाँडोभन्दा चाँडो यो पत्र लेख्छौँ र यो कुरालाई रोक्छौँ भनेर सरकारले भनेको हो, तर अहिलेसम्म पनि त्यो पत्र लेख्न नसकिनु भनेको के कारणले त्यसै लेख्न सकिएको छैन? यो हाम्रो देशको क्याबिनेट भन्दा बाहिरतिर कतातिर छ कार्यकारी अधिकार? कार्यकारी अधिकार भएको क्याबिनेटले निर्णय गरिसकेपछि अब फेरि पनि अरू कसैले रोक्न सक्छ यो देशमा? के कारणले रोकिँदैछ? म गम्भीरतापूर्वक प्रश्न उठाउन चाहन्छु सभामुख महोदय, सरकारसँग र सम्माननीय प्रधानमन्त्रीसँग। यो कुरालाई गम्भीरतापूर्वक लियोस् र यसलाई चाँडोभन्दा चाँडो समाधान गरियोस्, राष्ट्रको भावनालाई प्रतिनिधित्व गरियोस् भनेर म भन्न चाहन्छु सभामुख महोदय। परराष्ट्र प्रवक्ता लम्सालले अब तत्काल प्रधानमन्त्रीको अमेरिका भ्रमण नहुने सङ्केत गर्दै संयुक्त राष्ट्रसङ्घको 77औं महासभाका लागि आन्तरिक गृह कार्य सुरु भएको बताउनु भएको छ। जबकि लम्सालले नै यसअघि प्रधानमन्त्रीको अमेरिका भ्रमण अपेक्षित रहेको भन्दै तयारी चलिरहेको बताउँदै आउनु भएको थियो। यही एउटा एसपीपीको विषयले अमेरिका नेपालको पुरानो सम्बन्धमा खलल पुगिहाल्ने त होइन, तर यसले विश्वासको सङ्कट भने निम्तिएको छ। एकातिर अमेरिकाले चाहे जस्तो एसपीपीमा सम्झौता हुन नसक्नुले उसले ट्र्याक 2 अर्थात् अन्य रणनीति पनि अपनाउन सक्नेछ, किनकि एसपीपी सम्झौता जति नेपालको आवश्यकता हो त्योभन्दा धेरै गुणा बढी यो अमेरिकाको आवश्यकता र चाहना हो। त्यही कारण पनि मन्त्री परिषदले निर्णय गरिसक्दा पनि एसपीपीमा सामेल नहुने भनेर परराष्ट्रले पत्र लेख्न सकेको छैन। परराष्ट्र सम्बन्धमा सन्तुलित नीति चाहिन्छ भनेर हामीले असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तलाई हाम्रो कूटनीतिको मूल मन्त्र मानेका छौँ। तर हाम्रो परराष्ट्र सम्बन्ध यसबाट धेरै पर बरालिरहेको बताउनुहुन्छ रमेशनाथ पाण्डे। एसपीपीमा हाम्रो राष्ट्रिय हित के हो हामीले पहिचान्ने गरेनौँ, मात्र त्यसलाई हाम्रो राजनीतिक दलको एजेन्डा बनायौँ। देशभित्रको राजनीतिक दलको सिद्धान्त बाहिर काम लाग्दैन भन्दै भर्खरै भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डासँगको भेटलाई बडो अचम्म भनी व्याख्या गर्नुभएका र विगतमा सशस्त्र विद्रोहका बेला भारतलाई अनेक गाली गर्ने तथा सुरुङ युद्ध गर्छु भन्ने पुष्पकमल दाहाल प्रचण्ड अहिले चरम दक्षिणपन्थी भाजपासँग देशभित्रको दलको सिद्धान्त केही होइन भन्दै सहकार्य गर्ने मुडमा हुनुहुन्छ। अमेरिका र भारतलाई विस्तारवादी सामन्तवादी भनेर नथाक्ने दलहरू तिनैसँग सहकार्यमा छन्। चीन, भारत, अझ अमेरिका, चीन, अमेरिका, रुस एक आपसमा भिडिरहेका छन्। यिनीहरू दुई ध्रुवमा छन्, तर भारतले यी सबैसँग सम्बन्ध राम्रो राखेर देश हितमा फाइदा लिइरहेको छ। बारम्बार भारत धाइरहने नेताहरूले यति कुरा त बुझ्नुपर्ने हो नि, अनेक प्रत्यक्ष अप्रत्यक्ष विवाद र तनावका बीच पनि कसरी परराष्ट्र सम्बन्ध सञ्चालन गर्नुपर्छ र यसलाई देश हितमा कसरी प्रयोग गर्नुपर्छ भनेर। शक्ति राष्ट्रहरूको पक्ष विपक्षमा लागेर हामीले केही पाउँदैनौँ, मात्र यिनीहरूको क्रीडास्थल बन्छौँ। हाम्रो राष्ट्र र हामी क्राइमिया, युक्रेन लगायतको हालतमा पुग्छौँ। विश्व आज शीत युद्धकालीन अवस्थाबाट बाहिर निस्किएर खुल्लम खुल्ला हस्तक्षेपको नीतिमा आइपुगेको छ र यस्तो अवस्था भोगेका क्राइमिया, युक्रेन, म्यानमार, अफगानिस्तान, श्रीलङ्का लगायतका धेरै देशहरू कुनै बाहिरी शक्ति आएर उनीहरूको पक्ष विपक्षमा लडाईँ लडिदिइराखेको छैन। बाहिरी स्वार्थको तानातानमा देशमा अस्थिरता र लडाईँ सुरु भएको छ र आफ्नो लडाईँ उनीहरूले देशभित्र आफैले लड्नु परिरहेको छ। हाम्रो देशमा अमेरिका, भारत र चीनको रणनीतिक स्वार्थ छ।
त्यो स्वार्थबाट कसरी बच्ने र उनीहरूको सहयोग हाम्रो समृद्धि सपनामा कसरी लिने, यही एकमात्र विषयमा हाम्रा हरेक सरकारले 24 घण्टा सोच्नुपर्ने विषय छ। परराष्ट्र सम्बन्ध जो सत्तामा छ उसले मात्र सञ्चालन गर्नुपर्छ। सत्तामा रहने दल परिवर्तन हुन सक्छ, परिवर्तन भएपछि परराष्ट्र सम्बन्धको सिद्धान्त होइन सञ्चालन शैली उनीहरूले परिवर्तन गर्न सक्छन्। तर जुनसुकै दल सत्तामा भए पनि परराष्ट्र नीति देश हितमा हुनुपर्छ, न कि दलीय स्वार्थ र व्यक्तिगत हितमा। तर हामी कहाँ दल पिच्छे, व्यक्ति पिच्छे परराष्ट्र सम्बन्धको सिद्धान्तमै परिवर्तन ल्याउने गरिएको छ, जसका कारण हामीले अन्तर्राष्ट्रिय विश्वास गुमाउँदै गएका छौँ। यही कारण अहिले प्रधानमन्त्रीको अमेरिका भ्रमण नै अन्योलमा परेको छ भने यही एसपिपीमा सहभागी नहुने निर्णयले देश बाहिर अमेरिकाको र सहभागी नहुने पत्र नलेखेर देशभित्र अन्य दलहरू तथा नागरिकको विश्वास गुमाउँदै गएको छ सरकार। यही कारणले वाशिङटन र बेजिङमा हाम्रा विषयमा वाक युद्ध चल्छ। त्यसको प्रत्यक्ष छिटा हाम्रै देशभित्र देखिन्छ, तर सरकार चुपचाप मुखदर्शक बनेर बस्नु परिरहेको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्साल भन्नुहुन्छ, कुन कुन देशले के बोल्छन् ती सबैमा हामी जवाफ दिँदै हिँड्दैनौँ।